पुलबाट नारायणी नदीमा हाम फालेकी महिलाको मृत्यु। सुन प्रकरणमा मेरो संलग्नता छैन, आवश्यक परे छानबिनमा सहयोग गर्छु, कृष्ण बहादुर मोहरा। छोरीलाई विष खुवाई हत्या गरेको आरोपमा 3 वर्ष कैद। काठमाडौँ केन्द्रीय आन्दोलन गर्न गौर हत्याकाण्डका पीडितहरूको चेतावनी। ज्येष्ठ नागरिकको अनुभव, स्थानीय सरकार नै जनताको सरकार। भारतीय प्रहरीको दाबी, पाकिस्तानबाट नेपाल हुँदै भारत भित्रदैछ पिस्तोल। नेपाली दूतावास कतारमा बबल डर, एकजनाको कानको जाली फुट्यो। सुन काण्डमा राजनीतिक संरक्षणको आशंका, एमाले र माओवादीको जुहारी। भदोमा अनलाइन मार्फत वडा समितिका उम्मेदवार सङ्कलन गर्ने रासोपाको तयारी। गृहमन्त्री नारायण काजी श्रेष्ठको चेतावनी। सुन तस्करीमा माओवादीका नेता भए पनि छोडिँदैन। गुल्मीमा भिडबाट लडेर 1 महिलाको मृत्यु। रवि लामिछानेले भोटका लागि सस्तो राजनीति गरे, महासचिव पोखरेल। साउदीमा दुबई मृगौला फेल भएका साफी नेपाल फर्किए। सुन काण्डमा राजनीतिक संरक्षणको आशंका, एमाले र माओवादीको जुहारी। पोल्यान्ड पठाइदिन्छु भन्दै ठगी गर्ने एकजना पक्राउ। मलेसियाबाट छोराले सुन किनेको छु, छिट्टै आउँछु आमा भन्थ्यो, त्यसपछि त फोन नै आउन छाड्यो, आमा रुँदै मिडियामा। र 2 बालिकालाई करडी गरेको आरोपमा युवक पक्राउ। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, नेकपा माओवादी केन्द्रका नेता तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन तस्करी प्रकरणमा माओवादीकै नेता भए पनि नछाड्ने चेतावनी दिनुभएको छ। पार्टीको जारी केन्द्रीय समिति बैठकमा बोल्दै उप प्रधानमन्त्री समेत रहेका श्रेष्ठले सुन तस्करी प्रकरणमा सरकारले गरिरहेको अनुसन्धान नरोकिने भन्दै यदि प्रमाण भेटिए पार्टीका नेता समेत कारवाहीमा पर्ने बताएका हुन्। निर्दोष नफसुन्, दोषी नउम्क्युन् भन्ने मान्यता अनुसार सरकारले अनुसन्धान गरिरहेको छ। यस्तोमा जोसुकै होस्, चाहे हाम्रै पार्टीका नेता कार्यकर्ता नै किन नहोस्, दोषी पाइए कारवाही भोग्न तयार हुनुपर्छ, श्रेष्ठको भनाइ छ। सुन तस्करी प्रकरणमा माओवादी नेता कार्यकर्ताकै संलग्नता रहेको भनेर प्रचार भइरहेपछि मन्त्री श्रेष्ठले यस्तो भनेका हुन्। त्यस्तै दर्शकबिन, बिहिबार बिहान नारायणी पुलबाट नदीमा हाम फालेकी महिलाको उपचारका क्रममा मृत्यु भएको छ। बिहान पौने 8 बजेतिर नारायणघाट स्थित नारायणी पुलबाट हाम फालेकी अन्दाजी 45 वर्षकी महिलाको केही बेरमा उद्धार गरिएको थियो। वडा प्रहरी कार्यालय नारायणघाटका प्रहरी निरीक्षकको नेतृत्वमा विपद व्यवस्थापन टोलीले ती महिलाको उद्धार गरेको थियो। उनको चितवन मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डिएसपी विजयराज पण्डितले जानकारी दिए। यसअघि साउन 10 गते बिहान पनि एकजना महिला यही पुलबाट नदीमा हाम फालेकी थिइन्। 3 दिनपछि उनी मृतक अवस्थामा भेटिएकी थिइन्। त्यस्तै दर्शकबिन, तनहुँ जिल्ला अदालतले छोरीलाई विष खुवाई हत्या गरेको अभियोगमा 1 अभियुक्तलाई 3 वर्ष कैद सजाय सुनाइएको छ। अदालतले पोखरा महानगरपालिका 24 कास्की टोलकी 29 वर्षीय सुषमा विकलाई 3 वर्ष कैद र ₹30,000 जरिवाना सजायको फैसला सुनाएको हो। जिल्ला न्यायाधीश हरिश्चन्द्र ढुङ्गानाको
बुधबारको इजलासले उक्त फैसला गरेको जिल्ला अदालतका इजलास अधिकृत कृष्ण गौतमले जानकारी दिए। सुषमाले 2077 माघ 19 गते दिउँसो तनहुँको आबु खैरेनी गाउँपालिका 2 खानी खोला स्थित न्यू लिग प्यालेस एन्ड लन्जमा बास बस्ने क्रममा छोरीलाई विष खुवाएर आफूले समेत विष सेवन गरेको अवस्थामा होटल सञ्चालकले भेटी तत्कालै उपचारका लागि चितवनको भरतपुर स्थित पुरानो मेडिकल कलेजमा लगेका थिए। उक्त घटनामा छोरी कुसुम बिकको सोही दिन मृत्यु भएको थियो। सुषमाको भने उपचार प्रस्ताव निको भएको थियो। सो घटनामा आरोपितका पति मनोज बिकले 2077 माघ 25 गते सुषमाको विरुद्ध जाहेरी दिएका थिए। घटना हुँदा मनोज वैदेशिक रोजगारीको क्रममा मलेसियामा रहेका थिए। सुषमालाई प्रहरीले 2078 साउन 30 गते पक्राउ गरेको थियो। उनी विरुद्धमा जिल्ला सरकारी वकिल कार्यालयले 2078 भदौ 16 गते जिल्ला अदालतमा कर्तव्य ज्यान सम्बन्धी मुद्दा दर्ता भएको थियो। सुषमा सोही भदौ 18 गतेदेखि तनहुँ जिल्ला कारागारमा पूर्व छडका लागि थुनामा रहे गएकी थिइन्। त्यस्तै दर्शकबिन, भारतको दिल्ली प्रहरी स्पेसल सेलले पाकिस्तानबाट नेपाल हुँदै भारतमा पिस्तोल भित्रिएको दावी गरेको छ। जिगाना पिस्तोलको फर्स्ट कपी नयाँ दिल्लीमा फेला परेसँगै प्रहरीले चलाएको अपरेसनपछि बुलन्दसहरमा रहेको ग्याङले यो हतियार पाकिस्तानबाट नेपालको बाटो हुँदै भारतभित्र आएको पत्ता लगाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भदौमा वडा समितिका उम्मेदवार सङ्कलन गर्ने भएको छ। सङ्गठन निर्माण र विस्तारमा जुटेको रासोपाले अनलाइन मार्फत भदौमा वडा समितिका उम्मेदवार सङ्कलन गर्न लागेको हो। रासोपाका सहमहामन्त्री तथा सङ्गठन विभाग प्रमुख कविन्द्र बुर्लाकोटीले भने भदौदेखि वडा समितिको उम्मेदवार अनलाइनबाट सङ्कलन गर्ने तयारी भइरहेको छ। भदौ महिनाभरि हामीले उम्मेदवारी लिन्छौँ। उनका अनुसार उम्मेदवारी सङ्कलन भइसकेपछि असोजमा दाबी विरोधको प्रक्रिया सुरु हुनेछ। असोजको पहिलो साता दाबी विरोध गर्छौँ। दाबी विरोध नपरेका अन्तिम उम्मेदवारहरूको सूची असोज दोस्रो साता सार्वजनिक गरेर निर्वाचनको मिति तोक्छौँ, बुर्लाकोटीले भने। त्यसपछि अनलाइन भोटिङ मार्फत वडा समिति गठन हुने उनको भनाइ छ। सम्बन्धित वडा प्रसारण भेला भएर गर्छन्। निर्वाचन भने अनलाइन मार्फत नै हुन्छ, बुर्लाकोटीले भने। राष्ट्रपाको वडा समितिमा वडा अध्यक्ष, उपाध्यक्ष, सचिव र सदस्यहरू रहने व्यवस्था रहेको छ। 11 सदस्यीय वडा समितिमा 4 महिला अनिवार्य हुनुपर्छ भने त्यसमध्ये 1 दलित महिला सदस्य पनि राष्ट्रपाले अनिवार्य गरेको छ। त्यस्तै दर्शकबिन, पाल्पामा एकै रात 2 बालिकामाथि करडी गरेको आरोपमा 1 युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा तानसेन नगरपालिका 4 पाण्डे खर्क बस्ने 22 वर्षे विशाल ठड राई रहेको प्रहरीले जनाएको छ। आरोपित ठड राईले गएको आइतबार राति 11 वर्षीय बालिकालाई जबरजस्ती करडीको प्रयास गरेको प्रहरीको भनाइ छ। उनले तानसेनकै अर्को 13 वर्षीय बालिकालाई पनि करडी प्रयास गरेका थिए। जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रवक्ता प्रहरी नायक उपेक्षक वीरेन्द्र थापाले पीडितको जाहेरीको आधारमा आरोपित युवालाई नियन्त्रणमा लिएर थप अनुसन्धान अघि बढाइएको जानकारी दिए। त्यस्तै दर्शकबिन, गुल्मीमा भिरबाट लडेर 1 महिलाको मृत्यु भएको छ। घाँस काट्ने क्रममा भिरबाट लडेर महिलाको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार मुसिकोट नगरपालिका 4 डाँडा थोक बस्ने 36 वर्षीय फुलकुमारी नेपालीको मृत्यु भएको हो। नेपाली आफ्ना छोराछोरीसँग स्थानीय ढडे ठाडी हरले खानी सामुदायिक वनमा घाँस काट्न गएकी थिइन्। करिब 200 तल खसेकी नेपालीको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायकको प्रेक्षक दिल्ली नारायण पाण्डेले जानकारी दिए। घटनाको थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक रविन्द्र कुमार श्रेष्ठको नेतृत्वमा 5 टोली घटनास्थलतर्फ गएको जनाइएको छ। मृतकको शव घाँस काट्न गएका स्थानीय महिला मिलेर घरमा ल्याइ राखिएको छ। घटना सम्बन्धी थप अनुसन्धान गरिने प्रहरीले जनाएको छ। यो घटना बिहान 9 बजे
पाएको हो। त्यस्तै दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष उपाध्यक्ष कृष्ण बहादुर महराले सुन प्रकरणमा आफ्नो संलग्नता नभएको दावी गरेका छन्। महराले फेसबुकमा स्ट्याटस लेख्दै सुन प्रकरणमा आफ्नो नाम जोडिएर आइरहेको र त्यसका यसमा आफ्नो कुनै पनि संलग्नता नभएको बताएका हुन्। उनले चिनियासँगै आफूले फोन नगरेको र उल्लेख गरिएका फोन नम्बर समेत आफ्नो नम्बरको नभएको बताएका छन्। उनले यस सम्बन्धमा आवश्यक परे निष्पक्ष छानबिनमा सहयोग गर्ने समेत प्रतिबद्धता जनाएका छन्। त्यस्तै दर्शकबिन साउदीमा दुबई मृगला फेल भएका एक नेपालीलाई स्वदेश फर्काइएको छ। रोजगारीको सिलसिलामा साउदी पुगेका सर्लाईका शिव चरम साफीलाई स्वदेश फर्काइएको हो। दुबई मृगला फेल भएपछि उपचारको क्रममा रहेका साफीलाई विभिन्न सङ्घ संस्थाको सहयोगमा नेपाल पठाइएको हो। कम्पनीमा काम गर्ने क्रममा उनी बिरामी परेका थिए। अस्पताल भर्ना भएर परीक्षणको क्रममा उनका दुवै मृगौला फेल भएको पाइएको थियो र उनलाई जति सक्दो चाँडो मृगौला प्रत्यारोपण गराउनुपर्ने हुन्छ। त्यसका लागि साउदीमा सम्भव नभएपछि नेपाल पठाइएको हो। नेपाल पठाउनको लागि उनलाई अर्को समस्या आइपरेको थियो। उनको पासपोर्टको म्याद सकिएको थियो, जसले गर्दा उनी नेपाल आउन सक्ने अवस्था थिएन। साउदीमा रहेको नेपाली दूतावासको समन्वयमा ट्राभल डकुमेन्ट जारी गरिएको थियो। त्यसका लागि साउदीमा रहेको नेपाली साझा मञ्चले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। उक्त संस्थाकै प्रति सक्रियतामा उनको उपचार गरी नेपाल फर्काइएको हो। उपचारका लागि विभिन्न सङ्घ संस्थाबाट आर्थिक सहयोग समेत सङ्कलन गरिएको र मञ्चले समेत आर्थिक सहयोग गरेको मञ्चका अध्यक्ष अन्जान गुरुभाजुले जानकारी दिए। त्यस्तै दर्शकबिन चितवनमा महिलाका लागि मात्र निशुल्क बस सञ्चालन गरेको विषय उठाउँदै सामाजिक सञ्जाल मार्फत पोखरेलले लामी छानेको आलोचना गरेका हुन्। यो प्रकरणले आफूलाई नयाँ शक्ति भन्नेहरूले कस्तो समाजको परिकल्पना गरेर महिलाका लागि मात्र भनेर सार्वजनिक यातायात सञ्चालन गर्न खोजेको होलान् भन्ने जिज्ञासा उठेको पोखरेलले बताएका छन्। सार्वजनिक यातायात महिलाका लागि मात्र भनेर चितवनबाट दिन खोजिएको सन्देश दुनियाँका धेरै मुलुकहरूमा महिलाहरू बन्द समाजमा जकडिएको बेलामा नेपाली समाजमा अपवाद बाहेक महिलाहरू सुरुदेखि नै तुलनात्मक हिसाबले स्वतन्त्र थिए। उत्पादनको काममा परिवारका सदस्यसँग मिलेर एकसाथ काम गर्थे, जबकि अहिले युवाहरूको ठुलो सङ्ख्या रोजगारीका सिलसिलामा विदेशिएका बेला ठुलो सङ्ख्यामा महिलाहरू परिवर्तनको मूलीको रूपमा भूमिका निर्वाह गरिरहेका छन्। यस्तो अवस्थामा आफूलाई नयाँ शक्ति भन्नेहरूले कस्तो समाजको परिकल्पना गरेर महिलाका लागि मात्र भनेर सार्वजनिक यातायात सञ्चालन गर्न खोजेको होलान् जिज्ञासा उठ्नु स्वाभाविक हो। नेपाली समाजमा यति बेला रूपान्तरणकारी सोच र कार्यक्रमको आवश्यकता छ। चितवन महिला जागरण र जागृतिको थलो हो, उनले भनेका छन्। त्यस्तै दर्शकबिन गाउँमै आफूलाई आवश्यक पर्ने सेवा पाएपछि 80 वर्षीय सन्तबहादुर विक हर्षित रहेका छन्। बुढेवालिया लौरो टेकेर हँसिलो मुद्दामा आफ्ना साथीहरू छिमेकीसँग मनका दुःख सुख पोख्दै अहिलेका परिवर्तनका कुराहरू साटासाट गर्छन्। रामपुर नगरपालिका 2 अत्रवासका विक सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरण स्वास्थ्य परीक्षण तथा औषधिका सेवा पाएपछि उनी स्थानीय सरकार नै जनताको सरकार भएको बताएका छन्। उमेरले डाँडा पारीको घाम लागेका हामी ज्येष्ठ नागरिकलाई स्थानीय सरकारले गाउँघरमा नै आएर सबै सेवा दिन थालेपछि धेरै सुविधा पुगेको छ, उनले भने। ज्येष्ठ नागरिक भत्ताको नवीकरण गर्ने, स्वास्थ्य परीक्षण गर्ने, औषधि उपचार कसरी गर्ने भन्ने अहिले पिरलो छैन। उनी बिरामी भएका बखत पनि धेरै पटक स्वास्थ्य संस्थामा आउने जाने समस्याले उपचार नगरिकन बसे। बुढेउली लागेको शरीर त्यसैमाथि बिरामी परेपछि हिँड्न स्वास्थ्य संस्थामा जाने तागत नहुँदा धेरै पटक घरमै तातो पानीको भरमा बस्नु परेको अनुभव सुनाए। हिजो आज गाउँमै निशुल्क स्वास्थ्य उपचार औषधि सेवा पाउँदा दम खोकी रिङ्गटा लाग्ने जस्ता रोगबाट लडेर बस्नु नपरेको उनी बताउँछन्। वर्षायाममा बेला ग्रामीण सडक ठाउँ ठाउँमा बन्द हुँदा घन्टौँ समय लगाएर
हिँडेर सम्बन्धित कार्यालयमा पुगेर सेवा लिन अप्ठ्यारो परेकाले गाउँबाटै सबै सेवा पाउँदा 70 वर्षीय मन कुमारी बिक खुसी छिन्।